उम्, नमस्कार दर्शकबिन। टोटल न्युज सेवाको यस लाइभ कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी मसालको विद्यार्थी भातृ सङ्गठन अनिरासोभियु छैठौँका केन्द्रीय अध्यक्ष एवं अधिवक्ता विमल पोखरेलसँग समसामयिक विषयमा भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ। यस लाइभ कार्यक्रममा स्वागत छ विमलजी। धन्यवाद, नमस्ते। धन्यवाद। विशेष त कोरोनाको महामारी, कोरोना कहर छ, सँगै दसैँ तिहार चाडपर्वको मौसम पनि छ। कोरोना कहरले जनमानसमा एउटा किसिमको सन्नाटा छाइरहेको छ, एउटा किसिमको त्रास छ। तपाईँले यसलाई अझ फरक तरिकाले पनि हेरिरहनु भएको छ। कसरी व्याख्या गर्न चाहनुहुन्छ कोरोनालाई र यो दसैँ चाडपर्वको यो मौसमलाई? अब यो कोरोनाको सन्दर्भमा चाहिँ अब मूल रूपमा हामीले जसरी विश्वव्यापी रूपमा यसले असर गर्यो, यो चाहिँ जसरी महामारीको रूपमा यसले संसारभरि नै त्यहाँका जनतालाई असर गर्यो र त्यसको असर नेपालमा पनि आइपुग्यो। तर सुरुमा यसको बारेमा धेरै भरमहरू थिए, यसको बारेमा धेरै प्रचारहरू गरिएको थियो र यसले मूल रूपमा युरोपमा र अमेरिकामा धेरै ठुलो क्षति पनि पुर्याएको हो। तर नेपालको सन्दर्भमा यहाँ कोरोनाले त्यति धेरै क्षति गरेको छैन। यद्यपि कोरोनाको कारणले बिरामी हुनेको सङ्ख्या केही बढेको छ, सङ्क्रमित हुनेको सङ्ख्या पनि बढेको छ। तर कोरोना चाहिँ प्रचार गरिए जस्तो प्राणघातक रोग नभएर जुन लक्षणहरू देखा पर्दछन् ती लक्षण अनुसारका उपचारहरू गर्यो भने कोरोनाबाट बच्न सक्ने र कोरोनाबाट जोगिन सक्ने धेरै उपायहरू छन् भन्ने कुरा प्रष्ट भइसकेको छ। नेपालमा झन्डै 6 महिना लकडाउन गरियो। लकडाउनको अवधिमा कोरोनाको टेस्ट गर्दाखेरि कोरोना सङ्क्रमितहरू लगातार बढिरहेको देखिएको थियो र लकडाउन समाप्त भइसकेपछि यसले धेरै ठुलो महामारीको रूप लिन्छ। यसले नेपाललाई सिद्ध्याउँछ, सबै जनता चाहिँ मर्छन्, जलाउने ठाउँ पनि हुँदैन, अस्पतालमा भरिभरा हुन्छ, भर्ना गर्ने ठाउँ पनि हुँदैन भन्ने खालको जुन प्रचार गरिएको थियो त्यस्तो चाहिँ देखिएन। त्यस्तो किन पनि मैले भन्न खोजेको भने तथ्याङ्कगत रूपमा हेर्दाखेरि नेपालमा कोरोना सङ्क्रमित मध्ये मृत्युदर करिब 0.6% को हाराहारी छ र ती मृत्यु हुने व्यक्तिहरू पनि अन्य दीर्घ रोगले पीडित भएका मृगौला, क्यान्सर, मुटु रोग, मधुमेह जस्ता दीर्घ रोगीहरू मृत्यु हुने व्यक्तिहरू छन्। यद्यपि मृत्यु आफैमा धेरै दुःखद कुरा हो, तर हामीले के बुझ्नुपर्छ भने कोरोना आउनुभन्दा अगाडि पनि धेरै मान्छेहरूको मृत्यु हुने गर्दथ्यो। अस्पतालमा धेरै मान्छेहरू अपरेसन गर्दाखेरि अपरेसन सफल नभएर मृत्यु हुने गर्दथ्यो। अब कोरोनाभन्दा बढी त नेपालको सन्दर्भमा टिबी रोगकै कारणले मृत्यु हुने गर्दछ। नेपालमा हरेक दिन 18 देखि 22 जना टिबी रोगको कारणले नै मृत्यु हुने तथ्याङ्कहरूले देखाइरहेका छन् भने कोरोनाबाट करिब 10 देखि पछिल्लो समय 15 जनाको हाराहारीमा मृत्यु भइरहेको देखाइएको छ। र नेपाल सरकारले कोरोना सुरु भएको करिब 4 महिना पछाडि एउटा तथ्याङ्क सार्वजनिक गरेको थियो कि कोरोनाको कारणले मात्रै मरेका व्यक्तिहरू भनेको 10 जना हुन्, अरू व्यक्तिहरू अन्य दीर्घरोगको पीडित थिए भनेर नेपाल सरकारले सार्वजनिक गर्यो। यद्यपि कोरोनाबाट बच्ने उपायहरू, कोरोना सङ्क्रमित भइसकेपछि लक्षण देखिएका मान्छेहरूलाई सही उपचार गर्ने क्रममा नेपाल सरकार धेरै चुकेको छ। नेपाल सरकारले गर्नु चाहिँ के पर्थ्यो भन्दाखेरि अस्पतालहरूलाई क्षमता बढाउने, डाक्टरहरूको दरबन्दी थप्ने, औषधिको चाहिँ स्टोर गरेर राख्ने कामहरू उसले गर्नु पर्थ्यो। ती सबै कामहरू नेपाल सरकारले गरेन र नेपाल सरकार
सुरुमा त आरडिटी को पछाडि लाग्यो। आरडिटी टेस्ट भनेर एउटा आतंक मचाइयो र त्यो आरडिटी पोजिटिभ आउने बित्तिकै कोरोना लागेको भनेर सबै जनतामा त्रास फैलियो। अन्तत आरडिटी परीक्षण चाहिँ एउटा काम नलाग्ने परीक्षण रहेछ भन्ने कुरा पुष्टि भयो र त्यसको हामीले आरडिटी बन्द गर भनेर सुरुदेखि नै भन्यौँ। तर सरकारले धेरै पछि मात्रै आरडिटी बन्द गर्यो। आरडिटी बन्द नगर्नुको प्रमुख कारण के थियो भन्दाखेरि आरडिटी नेपालमा खरिद गरिएको थियो, चाहिँ माफियाहरूले स्वास्थ्य माफियाहरूले आरडिटी खरिद गरेका थिए र त्यो आरडिटी पूर्ण रूपमा खपत भएर नसकिउन्जेल त्यो आरडिटी परीक्षण गरियो र त्यो खपत भएर सकिसकेपछि माफियाहरूले अर्बौं रुपियाँ नाफा अथवा चाहिँ लुटिसकेपछि मात्रै आरडिटी परीक्षण रोकियो। र पछिल्लो समय पिसिआरको सन्दर्भमा पनि ठ्याक्कै त्यही छ र पिसिआर जुन विशेषज्ञहरूले नि भनिरहेका छन् कि पिसिआरको चाहिँ विश्वसनीयता 70-30 हो भनेर उनीहरूले भनिरहेका छन् र लक्षण कुनै पनि लक्षण देख्दै नदेखेका मान्छेहरूलाई पनि सुरुमा पिसिआर परीक्षण गरियो र त्यसले पनि धेरै ठुलो जनतामा धेरै ठुलो आतंक मच्चियो र त्यसले चाहिँ संक्रमितको संख्या धेरै देखियो। तर संक्रमितको संख्या धेरै देखिए पनि अस्पतालहरूमा बिरामी त थिएनन्, आइसोलेसनहरूमा अथवा चाहिँ क्वारेन्टाइनहरूमा तिनीहरूलाई राखियो। तर अस्पतालहरूमा अन्य रोगबाट पीडित बिरामीहरू अस्पतालमा उपचारार्थ भर्ना भए र तिनीहरूलाई केही मान्छेहरूलाई लक्षण पनि देखियो र त्यो लक्षण अनुसार उपचार गरियो। र पिसिआरलाई फेरि पछि के गर्यो भन्दाखेरि जति किटहरू किनिएको थियो ती किटहरू नसकिउन्जेलसम्म त्यहाँबाट चाहिँ स्वास्थ्य माफियाहरूले नाफा लिएर नसकिउन्जेलसम्म पिसिआरलाई पनि अत्यन्तै निरन्तरता दियो। तर पछि त्यो सकिसकेपछि अब अहिले फेरि सरकारले आफै चाहिँ लक्षण नदेखेका व्यक्तिहरूमा पिसिआर परीक्षण गर्नु पर्दैन भन्यो। सरकारले जति पनि कुराहरू नेपाली जनताको बीचमा पेश गरेको छ ती कुराहरूको चाहिँ आधारहरू अत्यन्तै कमजोर देखिएका छन् र मूलत निजी अस्पतालहरूले कोरोनालाई एउटा लुट्ने माध्यम बनाएका छन्। 50,000, 1 लाख, 2 लाख, 3 लाख, 4 लाखसम्म उपचारको बिलहरू बिरामीको आफन्तलाई थमाइएको पाइएको छ। यसरी कोरोना एउटा चाहिँ महामारीको रूप भन्दा पनि यो लुटको माध्यमको रूपमा बढी देखा पर्यो र यसलाई चाहिँ उपचार गरेर निको हुने लक्षण अनुसार उपचार गरेर निको हुने एउटा चाहिँ रोगको रूपमा यसलाई भनिएन कि यसले सबै देशै खतम हुन्छ भन्ने ढङ्गले प्रचार गरियो। त्यसकारण पनि यसको बारेमा जुन भरमहरू थिए ती भरमहरू बिस्तारै बिस्तारै चाहिँ कम हुँदै गए, जनताले बुझ्दै गए र अहिले अन्ततः लकडाउन खुल्यो, जनताले आफ्नो दैनिकी अगाडि बढाएका छन् र जुन जुन मान्छेहरू बिरामी परेका छन् उनीहरू अस्पताल जाने र उपचार गराउने क्रम छ र यसरी नै जनताले आफ्नो दैनिक जीवनलाई कोरोनासँग लडेरै भिडेरै नै सहजतापूर्वक आफ्नो दैनिक जीवन चलाउनुपर्छ र त्यसरी नै देश अगाडि बढ्नेछ भन्ने आशा गर्न सकिन्छ। सम्भवतः हामीले अब यो विषयलाई यसरी पनि बुझ्न सकिने भयो, कोरोना व्याख्या गरिए अनुसार होइन कि यो हाउ बुझियो, साँच्चीकै वास्तवमा भन्दा धेरै व्याख्या गरियो भन्ने निष्कर्ष नै हो है। हाउगुजी पनि नभनौँ, कोरोना एउटा रोग चाहिँ हो तर यसले जति असर गर्छ भनिएको थियो त्यति असर चाहिँ यसले गर्दैन र त्यति ठुलो क्षति यसले पुर्याउँदैन भन्ने कुरा विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। जस्तो कि हामीले हेरौँ, चीनमा 85,000 व्यक्तिहरू संक्रमित हुँदाखेरि चीनमा 4600 व्यक्तिहरू मरेका थिए कोरोनाको कारण। तर नेपालमा 85,000 व्यक्तिहरू संक्रमण हुँदाखेरि 542-43 जना मात्रै मरेका थिए भने यसको असर नेपालमा कति थोरै देखियो भन्ने कुरा त तथ्याङ्कहरूले नै पुष्टि गर्छन् नि। त्यसले गर्दाखेरि कोरोनालाई जसरी चाहिँ धेरै ठुलो रूपमा व्याख्या गरियो र आतंक मचाइयो, यो चाहिँ मेडिकल माफियाहरूले बढी आतंक मचाए र उनीहरूले नाफा लुट्नको लागि हरदम प्रयत्न गरे र लुटे भन्ने चाहिँ मेरो आफ्नो भनाइ हो। ठिकै हो। र भनेपछि अब हामीले सकेसम्म चाहिँ योसँग युजलै भएर अगाडि बढ्नुपर्छ भन्ने पनि होला है, किनकि यसैलाई चाहिँ ओहो यो ठुलो रोग हो भन्ने भन्दा नि कसरी हुन्छ चाहिँ आत्मबल बढाएर अगाडि बढ्न सकिन्छ। निश्चित रूपमा अहिले त देखियो त, जस्तो कि लकडाउन के को कारणले, लकडाउन किन खोलियो, जस्तो कि 2 जना व्यक्तिहरू संक्रमित हुँदाखेरि लकडाउन सुरु गरियो तर चाहिँ 1 लाखभन्दा बढी व्यक्तिहरू संक्रमण हुँदाखेरि लकडाउन खोलियो। यसले पनि के देखाउँछ भन्दाखेरि कोरोना
लकडाउन खोल्दाखेरि नै सरकारले त्यो महसुस गरेको हुनुपर्छ कि अब कोरोना यसरी लकडाउन गरेर कोरोना नियन्त्रणमा आउन सक्दैन, कि जनता आफै सचेत भएर रोग प्रतिरोधात्मक क्षमता वृद्धि गरेर र चाहिँ यसबाट सचेत भएर चाहिँ अगाडि बढ्नुपर्छ। हामीले कोरोनासँग मात्रै किन, हामी त रुगाखोकीसँग सचेत हुन्छौँ, हामी ज्वरोसँग सचेत हुन्छौँ, मृगला रोग नलागोस् भनेर पर्याप्त चाहिँ सावधानी अपनाइरहेका हुन्छौँ, मुटु रोग नलागोस् भनेर सावधानी अपनाइरहेका हुन्छौँ, टिभी नलागोस् भनेर सावधानी अपनाइरहेका हुन्छौँ। हामीलाई हरेक रोग नलागोस् भनेर हाम्रा खानपिनहरू हाम्रा जीवनशैलीहरूमा सावधानी अपनाइरहेका हुन्छौँ भने कोरोनासँग सावधानी अपनाउने कुरा चाहिँ त्यति ठुलो कुरा चाहिँ होइन नि त। ठिकै छ, यो कोरोनासँगै अब हामी अलिकता विद्यार्थीसँग सम्बन्धित विषयहरूलाई पनि अगाडि लैजाउँ। नेपालको शैक्षिक प्रणाली अहिले हेर्दै गर्दा कोरोनाको कारणले गर्दा पनि भनौँ कतिपय विद्यालयहरूले अनलाइन माध्यमबाट कक्षाहरू सञ्चालन गरिरहेका छन् त कतिपय विद्यालयहरूले सामाजिक दूरी कायम गर्दै कक्षाहरू सञ्चालन गरेका छन् भने कतिपय ठाउँमा त सम्भवतः लाग्छ विद्यालयहरू सञ्चालन भइरहेका छैनन्। यो सँगै मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्दाखेरि अगाडि तपाईँले शैक्षिक माफियाको कुरा लगभग लिइरहनु भएको छ। अनलाइन माध्यमबाट सञ्चालन गर्ने कतिपय प्राइभेट विद्यालयहरूले शुल्क चाहिँ अब अभिभावकहरूले राहत चाहिँ दिनुहोस्, छुट दिनुहोस् भन्दा पनि दिन नसकिरहनुको अवस्था के छ? यानि शैक्षिक माफियाकै कारण हो अथवा के हुनसक्छ? विद्यार्थीले चाहिँ गुणस्तर शिक्षा पाइरहेको छैन, त्यो मार त छँदैछ। यतातिर चाहिँ अनलाइनबाट कक्षा सञ्चालन गरे फी चाहिँ थोपर्ने, भौतिक रूपमा आएर नपढे पनि हो। हामीले चाहिँ यो विषयमा नेपाल सरकारसँग कुरा गऱ्यौँ कि विद्यालय नखुलेको अवस्थामा शुल्क लिन पाइँदैन भनेर हामीले नेपाल सरकारसँग अखिल छैटौँ सहित 13 विद्यार्थी सङ्गठनहरूले संयुक्त रूपमा ज्ञापन पत्र बनायौँ, ध्यानाकर्षण गरायौँ र यो चाहिँ नल्याऊ भनेर हामीले भन्यौँ। तर कतिपय स्कुलहरूले अनलाइन कक्षाको नाममा शुल्क असुल्ने काम गरे र यसरी शुल्क असुल्ने मूल रूपमा लुट हो। मैले अगाडि कुरा गरेको शिक्षा स्वास्थ्यका माफियाहरूको कुरा गरेँ। कुरा स्वास्थ्यको मात्रै होइन, शिक्षामा पनि ठिक त्यही अवस्था छ कि अहिले स्कुलहरू खोलिएका छैनन्, भौतिक रूपमा विद्यार्थीहरू विद्यालय गएका छैनन्, तर अनलाइन कक्षाहरू सञ्चालन गरियो। तर अनलाइन कक्षा देशभरिका विद्यार्थीहरूको मध्ये एउटा चाहिँ सर्वेक्षणले के देखाएको थियो भने करिब 8% विद्यार्थी मात्रैले अनलाइन कक्षा लिइरहेका छन्। अब 100 जनामा 8 जना मात्रैले अनलाइन कक्षा लिएका छन् भने बाँकी 92 जना विद्यार्थी त विगत 7 महिनादेखि स्कुलमा पाइलो पनि हालेका छैनन् र उनीहरूबाट शिक्षण संस्था चलाउने नाममा, भर्नाको नाममा, मासिक शुल्कको नाममा चाहिँ पैसा असुलिएको छ र यसरी पैसा असुल्ने काम यो अभिभावकलाई लुट्ने काम हो। निजी शिक्षण संस्थाहरूले लुटिरहेका छन् र सरकारले तिनीहरूलाई लुट्नको लागि चाहिँ अनुमति दिएको छ। वास्तवमा भन्ने हो भने सरकारले जसरी चाहिँ लुट्ने अनुमति दियो त्यो सरकारको अत्यन्तै गैर जिम्मेवारीपन हो। या त सरकारले भन्नु पर्थ्यो कि स्कुलहरू चलाऊ, सरकारले भन्नु पर्थ्यो कि कक्षाहरू सुरु गर, भर्ना सुरु गर। सरकारले तर त्यो भनेको छैन। सबै विद्यालयहरू सरकारले बन्द गरेको छ र वैकल्पिक शिक्षाको नाममा अनलाइन क्लास मात्रै सुरु गरेको छ। र हामीले शिक्षा मन्त्रीलाई भेट्दाखेरि शिक्षा मन्त्री कतिसम्म गैर जिम्मेवार देखिए भने उनले गुरुकुल शिक्षाको कुरा गरे। उनले विगतका वर्षहरूमा गुरुकुल शिक्षा चाहिँ सुरु हुन्थ्यो, त्यति बेला चाहिँ स्कुलहरू थिएनन् र पनि त पढाइ भइरहेको थियो भन्ने तर्क उनले अगाडि सारे। तर हामीले के भन्यौँ भने गुरुकुल शिक्षा कति विद्यार्थीले पढ्थे भन्नुहोस् त? देशभरिमा 2007 सालभन्दा अगाडि 2% मात्रै साक्षरता प्रतिशत थियो। अर्थात् त्यति थोरै विद्यार्थीले पढ्थे भने अहिले त लाखौँ लाख विद्यार्थीले देशभरि पढिरहेका छन् र चाहिँ त्यति धेरै विद्यार्थीहरूलाई अहिले गुरुकुल पढाएर सम्भव छ? त्यति धेरै विद्यार्थीहरूलाई अहिले अनलाइन पढाएर सम्भव छ? अनलाइन पढाउन सकिन्छ, विज्ञान र प्रविधिको माध्यमद्वारा विद्यार्थीहरूलाई शिक्षा दिन सकिन्छ, सुरुवात गर्न सकिन्छ। तर त्यो नै सबै थोक हो भन्ने कुरालाई हेर्ने हो भने त जम्मा 8%ले मात्रै पढिरहेका छन्। फेरि त्यसको प्रभावकारिता जाँच्ने पनि त कुनै चाहिँ माध्यम छैन, त्यसको कुनै मापदण्ड बनाइएको छैन। त्यही 8%ले पनि पढाइको चाहिँ प्रभावकारिता के छ भन्ने कुरामा कुनै मापदण्ड छैन, त्यसको चाहिँ जाँच त गरिएको छैन। खालि झारा टोपल्ने हिसाबले र पैसा असुल्ने हिसाबले मात्रै अनलाइन क्लासको नाटक गरिएको छ र यो अनलाइन क्लासको नाटक गरेर पैसा असुल्ने
खेतीमा चाहिँ निजी विद्यालयहरू लागिरहेका छन् र स्वयं सरकारले पनि उनीहरूलाई लुट्नको लागि अनुमति दिएको छ र यो सरकार र शैक्षिक माफियाहरूको मिलेमतोमा जनताप्रति लुट मचाइएको छ र यसरी लुट्ने काममा मूल रूपमा सरकार नै दोषी छ, सरकार जिम्मेवार छ र पछिल्लो समय चाहिँ अब जसरी चाहिँ लुट्ने माध्यम लुटेका विद्यार्थी चाहिँ विद्यालयलाई पनि सरकारले कुनै प्रकारको कारबाही गरेको छैन, कुनै प्रकारको अनुगमन गरेको छैन, उनीहरूलाई कुनै प्रकारको निर्देशन दिएको छैन। त्यसैले चाहिँ सरकारले जुन रवैया अपनाइरहेको छ यो रवैयाले देशको शिक्षा क्षेत्रलाई ध्वस्त बनाएको छ, माफियाकरण मौलाएको छ र देशमा लुट मौलाएको छ। यति भन्नको लागि चाहिँ विभिन्न तथ्यहरू नै पर्याप्त छन्, अहिले देखिएका गतिविधिहरू नै पर्याप्त छन्। हजुर, धन्यवाद। र यसै गरी अब मैले विशुद्ध विद्यार्थी सङ्घ यहाँहरूका गतिविधिसँग अगाडि बढ्न चाहन्छु। अखिल छैठौँ लगायत धेरै विद्यार्थी सङ्गठनहरू छन्। यहाँहरूको एउटै आवाज हुन्छ, आधुनिक वैज्ञानिक शिक्षा प्रणालीको आवश्यक छ भन्दै गर्दा यहाँहरूका क्रियाकलापहरू के देखिन्छन् त भन्दाखेरि सम्पूर्ण विद्यार्थी सङ्गठनहरूको चाहिँ नेतृत्वहरू बस्यो, छलफल गर्यो, विज्ञप्ति जारी गर्यो, त्यस पछाडि गएर अति नै भयो भने चाहिँ मन्त्रीलाई चाहिँ शिक्षा मन्त्रीलाई अथवा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायो, यतिमै सिद्धियो अथवा धेरै नै भयो भने चाहिँ यहाँहरूले ढुङ्गामुढा गर्नुहुन्छ। र यो परम्परा के लामो समयदेखि चल्दै आइरहेको छ, तर सुधार भने खासै देखिँदैन। के कसरी लिइरहनु भएको छ कि यो एउटा यस्तै निरन्तर चलिरहने कुरा हो? ठ्याक्कै परिवर्तन के त? तपाईँहरू विद्यार्थी अब मैले यो शिक्षाको बारेमा मैले थोरै कुरा गर्न चाहन्छु। देशको शिक्षा कस्तो हुने भन्ने विषय देशको शासन व्यवस्था कस्तो छ भन्ने कुरामा निर्भर गर्छ। देशको शासन व्यवस्था जस्तो खालको छ देशको शिक्षा प्रणाली त्यस्तै प्रकारको हुन्छ, त्योभन्दा फरक हुँदैन। देशको शासन व्यवस्था सामन्ती हुने तर शिक्षा समाजवादी भन्ने हुँदैन। देशको शासन व्यवस्था दलाल पुँजीपतिहरूले चलाउने तर शिक्षा समाजवादी वा जनवादी भन्ने हुँदैन। देशको शासन व्यवस्था घोर पुँजीपतिहरूले सञ्चालन गर्ने तर शिक्षा चाहिँ वैज्ञानिक समाजवादी भन्ने हुँदैन। अहिले नेपालमा कस्ता खालका मान्छेहरूले शासन गरिरहेका छन् र तिनीहरूले शिक्षामा कस्तो खालको रवैया अपनाइरहेका छन् हामीले त्यो हेरौँ। जब राज्यले नै शिक्षा क्षेत्रलाई निजी क्षेत्रलाई सुम्पिन्छ, शिक्षालाई निजी क्षेत्रलाई सुम्पिन्छ र आफू आफ्नो दायित्वबाट पन्छिन्छ भने निजी क्षेत्रले शिक्षालाई व्यापारको माध्यम बनाउने, व्यवसायको माध्यम बनाउने, नाफाको माध्यम बनाउने, लुटको माध्यम बनाउने गरि नै हाल्ने भयो। र सरकारले शिक्षा अथवा शिक्षाको दायित्वबाट पन्छिने काम गरेको छ र त्यसरी पन्छिने काम गर्दाखेरि अहिलेको शासन व्यवस्था कस्तो हो त? अहिलेको शासन व्यवस्था एक प्रकारको पुँजीवादी प्रकारको शासन व्यवस्था हो। यसले निजी क्षेत्र प्रवेश नगरेको कुन ठाउँ छ? मेडिकल क्षेत्रमा हेर्ने हो भने मेडिकल माफियाहरूले त्यहाँ लुट्नुसम्म लुटेका छन्। 50 लाख, 60 लाख, 70 लाख, 1 करोड 5 वर्षको MBBS कोर्सको लागि लिइन्छ। इन्जिनियरिङ क्षेत्रमा जानुहुन्छ त्यही प्रकारको अवस्था छ। अन्य मेकानिकल क्षेत्रमा जानुहुन्छ त्यही प्रकारको अवस्था छ। कम्प्युटरमा जानुहुन्छ त्यही प्रकारको अवस्था छ। व्यवस्थापनमा जानुहुन्छ त्यही प्रकारको अवस्था छ। जति पनि चाहिँ प्राविधिक विषयहरू छन् ती अहिले लुटको माध्यम बनाइएका छन् र यसरी सरकार नै चाहिँ शिक्षाको व्यापारतर्फ लागिसकेपछि अहिले चाहिँ जनवादी शिक्षा, समाजवादी शिक्षा यी हामीले चाहिँ के हो भन्दाखेरि आन्दोलनबाट निरन्तर एउटा प्रचारात्मक हिसाबले स्थापित गर्दै लैजाने, विद्यार्थीहरूलाई सङ्घर्षमा सामेल गर्दै लैजाने र छलफल गर्दै लैजाने विषयहरू हुन्। हामीले छलफल पनि गरेनौँ, यति पनि आन्दोलन पनि गरेनौँ भने त यो एजेन्डा सेलाउँदै जान्छ र राज्यले झन् मनोमानी प्रकारले लुटहरू मचाउँदै जान्छ, झन् राज्य चाहिँ निरङ्कुश प्रकारले अगाडि बढ्छ, झन् राज्यका निकायहरू झन् मनोमानी ढङ्गले अगाडि बढ्छन्। त्यसकारण पनि हामीले शिक्षामा देखिएका विभिन्न विकृतिहरू, विसङ्गतिहरूको बारेमा विद्यार्थी सङ्गठनहरूले छलफलहरू गर्ने, सरकारलाई चेतावनी दिने, उसले गरेका गलत क्रियाकलापहरूको विरोध गर्ने, ती क्रियाकलापहरू हुन खोजेका छन् भने त्यसलाई रोक्ने र विश्वविद्यालयहरूले गरेका चाहिँ शिक्षालाई व्यापारीकरण गर्ने उनीहरूको जुन तरिका छ, जुन पद्धति छ, त्यसका विरुद्धमा विद्यार्थी सङ्गठनहरूले सङ्घर्ष गर्ने चाहिँ निरन्तर चलिरहेको छ। अब सङ्घर्षका जौँसम्म तपाईँले स्वरूपको कुरा गर्नुभयो, सङ्घर्षका स्वरूप भनेका हामीले सधैँभरि शान्तिपूर्ण तरिका नै अपनाउने गरेका छौँ कि स्कुलहरू, क्याम्पसहरू र विश्वविद्यालयहरू
ढुङ्गामुढा गर्ने, लाठी चाहिँ लग्ने, बन्दुक पड्काउने, गोला पड्काउने ठाउँहरू होइनन्। विद्यार्थी आन्दोलन स्वभावैले चाहिँ शान्तिपूर्ण आन्दोलन नै हुने गर्दछ। त्यो भनेको ज्ञापन पत्र बुझाउने, धरना दिने, नारा जुलुस गर्ने, क्याम्पसभित्र चाहिँ हडताल गर्ने, यी चाहिँ के हुन् भन्दाखेरि विद्यार्थीका चाहिँ एउटा शान्तिपूर्ण तरिकाका आन्दोलनहरू हुन्। र यदि यसको पनि सुनवाई भएन भने सडकमा निस्किएर चाहिँ ढुङ्गामुढा चाहिँ विगतमा भइरहेका छन्। मूल रूपमा ढुङ्गामुढा जुन तपाईँले भन्नुभयो यो चाहिँ राजनैतिक आन्दोलनमा बढी हुने गरेको छ। राज्य सत्ता निरङ्कुश हुन थाल्यो। हामीले ६२-६३ को आन्दोलन हेर्न सक्छौँ। राजा ज्ञानेन्द्रले प्रतिगमन गरिसकेपछि, सेनाको बलमा शासन सत्ता टिकाउन खोजेपछि विद्यार्थीहरू स्वभावैले मौलिक हकको लागि, शिक्षाको लागि र चाहिँ लोकतन्त्रको लागि सडकमा प्रदर्शन गरेर सडकमा दमन भइसकेपछि, प्रहरी प्रशासनले दमन गरिसकेपछि त्यसको प्रतिकार कसरी गर्ने त? स्वभावैले त्यसको प्रतिकार त हुन्छ। त्यसकारण पनि विद्यार्थीहरूले प्रहरी प्रशासनले गरेका दमनका विरुद्धमा न प्रतिकार गरेको। विद्यार्थी सङ्गठनहरू सुरुमै गएर ढुङ्गा हान्न गएका त होइनन् नि त, सुरुमै रेलिङ भाँचेका त होइनन् नि। तर जब राज्य दमनमा उत्रिन्छ त्यसपछि स्वाभाविक हो कि विद्यार्थी सङ्गठनले त्यसको प्रति चाहिँ रोध गर्छन् र प्रतिरोध गर्ने क्रममा ढुङ्गा उठे कि, रेलिङ भाँचिए कि, कुर्सी भाँचिए कि भन्ने कुरा यी अत्यन्तै तपसिलका विषयहरू हुन्। समग्र विद्यार्थी नेताहरूलाई आरोप हुन्छ, कुरा चाहिँ विद्यार्थीकै हुन्छन्, तर उनीहरू विद्यार्थीकै नारालाई लिन्छन्। उनीहरूसँग स्रोत पनि केही हुँदैन। सम्भवतः ती हरेक कारणले नै होला। एकदमै भ्रष्टाचारी भए, पैसामुखी भए, घुसखोरी भए, कमिसनखोरी भए भन्ने खालको त समग्र, म तपाईँलाई मात्र भन्दा पनि, तपाईँ हुनुहुन्छ हुनुहुन्न भन्दा पनि समग्रमा हेर्दाखेरि खास यस्ता प्रश्नहरू आउनुका कारण के होलान्? त्यो समस्या भएरै होला। यो विषयमा चाहिँ समस्या छन्। यो विषयमा अखिल छैटौँसँग जवाब खोज्नु भन्दा पनि जुन जुन सङ्गठनहरूले त्यो क्रियाकलापमा छन् उनीहरूसँग कुनै पनि इतिहासका कुनै पनि कालखण्डमा अखिल छैटौँले त्यस्ता खालका बार्गेनिङहरूमा, क्याम्पसहरूमा, विश्वविद्यालयहरूमा लुट मचाउने, त्यहाँबाट चाहिँ पैसा असुल्ने अथवा चाहिँ त्यो काम अखिल छैटौँले कहिले पनि गरेको छैन र त्यो गर्दा पनि गर्दैन। त्यो हाम्रो मूल्य र मान्यता भन्दा विपरीत कुरा हो। र मूल रूपमा सोभिको नाममा लुट्नेहरू, त्रिभुवन विश्वविद्यालयसँग हामीले आन्दोलन गरिरहँदाखेरि आन्दोलनमा सम्झौता गरेर आन्दोलनमा धोका दिएर भाग्नेहरू, उनीहरूले त्यसो गरेका हुन सक्छन् र उनीहरूले त्यसो गरेका कयौं पटक देखिएको पनि छ। नत्र आन्दोलनबाट भाग्नुपर्ने, आन्दोलनमा गलत सम्झौता गर्नुपर्ने, आन्दोलनमा सम्झौता गर्नुपर्ने खास कारण देखिन। तर अखिल छैटौँले विद्यार्थीका चाहिँ जायज मागहरूको पक्षमा कहिले पनि सम्झौता गरेको छैन र उसले सम्झौताहीन सङ्घर्षलाई निरन्तर अगाडि बढाइरहेको छ। र अखिल छैटौँले मूल रूपमा भ्रष्टाचार, माफिया तन्त्र र चाहिँ जुन गलत क्रियाकलापहरू क्याम्पसमा, विश्वविद्यालयहरूमा हुने गरेका छन् त्यहाँ अखिल छैटौँ कहिले पनि सामेल छैन। अखिल छैटौँ त्यस्ता गतिविधिहरूमा सधैँभरि चाहिँ त्यस्ता गतिविधिहरूको डटेर विरोध गर्दै आएको छ, डटेर चाहिँ प्रतिरोध गर्दै आइरहेको छ, सङ्घर्ष गर्दै आइरहेको छ। अखिल छैटौँको त्यो इतिहासको कारणले नै हाम्रो एउटा क्रान्तिकारी छवि, त्यो इतिहासको कारणले नै हाम्रो एउटा चाहिँ सङ्घर्षशील विद्यार्थी आन्दोलनको एउटा चाहिँ निष्कलङ्क छवि अखिल छैटौँले त्यसरी नै स्थापित गरेको हो। धन्यवाद। विद्यार्थी वर्गलाई एउटा सचेत युवाको रूपमा लिन्छ। त्यस पछाडि गएर विद्यार्थी नेताहरूकै विषयमा उनीहरू आदर्शका कुरा गर्छन्। तपाईँहरू एकदमै आदर्शका कुरा गर्नुहुन्छ र तपाईँहरू त बाँच्नको लागि के छ त? त्यसो भए आधार के छ त? कमिसन घुसखोरी केही गर्नु भएकै छैन भने आदर्शका कुरा मात्र नचल्ने होला। जागिर छैन, रोजगारी छैन, सम्भवतः समग्रमा हेर्दाखेरि केही त हुन पर्यो नि। कि चाहिँ हाम्रो नेताहरूदेखि नै त्यही खालको सिस्टम बस्दै आयो, कुनै चिज चाहिँ ठेक्का पट्टा लिने, त्यसमा भाग लिने, त्यो त के हो भन्न खोजेर यथार्थ चाहिँ बुझ्न खोजिरहेको कुरा चाहिँ। अब यो विषय चाहिँ जीवनशैली कसरी सञ्चालन गर्ने भन्ने कुरामा भर पर्छ। जो मान्छेहरू गाडी चढ्छन्, जो मान्छेहरू अत्यधिक पैसा खर्च गर्छन्, जसले सङ्गठनको नेतृत्व हत्याउनको लागि लाखौँ रुपियाँ चाहिँ चुनावमा खर्च गर्छन्, कार्यकर्तालाई पैसा बाँड्छन्, अनि चाहिँ पैसा बाँड्दै उनीहरू नेता हुन्छन्, ती मान्छेहरूले कसरी पैसा आर्जन गर्छन् त्यो चाहिँ मैले भन्न सक्ने कुरा भएन। तर हामीले हाम्रो जीवनशैली जुन ढङ्गले सञ्चालन गरिरहेका छौँ यो अत्यन्तै साधारण प्रकारको जीवनशैली छ।
हामीले सङ्गठनका चाहिँ भेला वा सम्मेलनहरूमा हामीले कुनै पैसा खर्च गर्नु पर्दैन। हाम्रो सङ्गठनमा नेतृत्व तहमा अथवा हाम्रो सङ्गठनमा काम गर्नको लागि हामीले चाहिँ जिम्मेवारी लिनको लागि हामीले सङ्गठनका भेला वा सम्मेलनहरूमा पैसा खर्च गरेर विद्यार्थीहरूलाई होटलमा राखेर अनि चाहिँ उनीहरूलाई पैसा दिएर चुनावमा चाहिँ भिडेर हाम्रो सङ्गठनमा चाहिँ त्यो क्रियाकलाप हुँदैन। हामीले अत्यन्तै सौहार्दपूर्ण छलफलद्वारा सौहार्दपूर्ण ढङ्गले चाहिँ पद्धतिद्वारा विधिद्वारा हामी चाहिँ हाम्रो सङ्गठनमा नेतृत्वमा आइरहेका हुन्छौँ। हाम्रा अरू साथ योभन्दा अगाडिका नेतृत्व पनि हामीले त्यसरी गरी छान्दै आयौँ र अहिलेको हामी जुन कार्य समितिमा छौँ हामी त्यसरी नै आयौँ। र सबै साथीहरू अहिले चाहिँ आफ्नो पढाइ लेखाइकै क्रममा हुनुहुन्छ र पढाइ लेखेकै क्रममा भएको हुनाले उहाँहरूले सबैले आफ्नो खर्च जुन चाहिँ पढाइ लेखाइमा भएपछि आफ्नो खर्च चाहिँ घरबाट अथवा अन्य माध्यमबाट नै उहाँहरूले अत्यन्तै साधारण ढङ्गले आफ्नो जीवनशैली चलाइराख्नु भएको छ भने उहाँहरूले पढ्ने समयमा जुन विश्वविद्यालयमा भर्ना हुँदाखेरि उहाँहरूको जुन ढङ्गले चाहिँ खर्च चलिरहेछ, विद्यार्थी सङ्गठनको नेता हुँदाखेरि त्योभन्दा बेग्लै खर्च अखिल छैटौँका कुनै पनि नेता कार्यकर्ताले गर्दैनन् भने हामीले चाहिँ अब चाहिँ ठेक्का पट्टा गर्नुपर्ने, कसैसँग पैसा माग्दै हिँड्नुपर्ने, पैसा असुल्दै हिँड्नुपर्ने त्यो कुनै आवश्यकता नै छैन। हामीले अध्ययनको क्रममा जसरी चाहिँ घरबाट अथवा चाहिँ अन्य माध्यमबाट जसरी हाम्रो सामान्य खर्चहरू चलिरहेको हुन्छ त्यसै गरेर नै हामी हाम्रा सबै विद्यार्थी साथीहरूको मूल रूपमा अखिल छैटौँका नेतृत्वमा रहेका र केन्द्रीय समितिका सबै साथीहरूको जुन पढाइको उनीहरूको पहिलो काम त पढि नै रहेका छन् भने बाँकी काम चाहिँ उनीहरूले बेग्लै अखिल छैटौँमा काम गर्दाखेरि बेग्लै खर्च गर्दैनन्। अखिल छैटौँमा काम गर्दाखेरि उनीहरूको बेग्लै पैसा खर्च हुँदैन। उनीहरूले पढाइको सिलसिलामा विद्यार्थी सङ्गठनमा काम गर्छन्, विद्यार्थी आन्दोलनमा उनीहरू सरिक हुन्छन्, उनीहरूले सँगसँगै पढाइलाई पनि अगाडि बढाइरहेका छन् र सँगसँगै विद्यार्थी आन्दोलनमा पनि चाहिँ सामेल भइरहेका छन् भने यहाँ बेग्लै चाहिँ खर्चको कुरा आए पो बेग्लै आन्दोलन चाहिँ आम्दानीको कुरा आउँछ। जब अतिरिक्त खर्च हुँदैन भने अतिरिक्त आम्दानीको प्रश्न चाहिँ आउँदैन। त्यसकारण हामीले अतिरिक्त खर्च पनि गर्दैनौँ र हाम्रो त्यसकारण अतिरिक्त आम्दानीको पनि आवश्यकता पर्दैन। जुन ढङ्गले विद्यार्थीहरूले पढाइ लेखाकै क्रममा घरबाट लिएको अथवा चाहिँ अन्य माध्यमबाट लिएको सामान्य खर्चबाट नै आफ्ना जीवनहरू दैनिक जीवनहरू चलाइरहेका हुन्छन्। धन्यवाद। यहाँहरूको मूल पार्टीमा अलिकता प्रवेश गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी मसाल अहिले पनि अर्धभूमिगत नै छ क्या अरे? नेपाल कम्युनिस्ट पार्टी मसालको सबै संरचना भूमिगत छ। भूमिगत नै छ है? भूमिगत नेपाल कम्युनिस्ट पार्टी मसालको प्रवक्ताहरू सार्वजनिक हुनुहुन्छ र अरू संरचना चाहिँ सार्वजनिक गरेको देखिँदैन। खुला मोर्चाको रूपमा राष्ट्रिय जनमोर्चा र विद्यार्थी सङ्गठनको रूपमा अखिल छैटौँ। विशेष त अलिकता यो चाहिँ फरक किसिमको संरचना पनि भयो। नर्मली अरू पार्टीमा हेऱ्यो भने चाहिँ अब पार्टी हुन्छ, त्यसपछि भातृ सङ्गठन हुन्छ, अरू त्यो केही छैन। मैले विशेष गरेर भन्न खोजेको कुरा चाहिँ अलिक धेरै लामो समयदेखि नै हेर्दाखेरि मसालमा यति धेरै नेताहरू उत्पादन भयो कि जसले नेपालका बागडोरहरू पनि सम्हालिसके। यति खतरा नेताहरू जन्मिए। हुन्छ नि, को कसरी जन्मियो, कुन ठाउँमा थियो भन्ने कुरा त उपयुक्त होला नहोला आफ्नो ठाउँमा छ। तर पार्टी चाहिँ अहिले जहिले पनि राम्रो मान्छेहरू उत्पादन त गर्छ, जन्माउँछ, तर आफू चाहिँ खुम्चे हुन्छ, माथि उठ्नै सक्दैन भन्ने त्यो एउटा किसिमको आरोप पनि छ, फेरि यथार्थ देखिन्छ पनि। के छ तपाईँको यो धारणा? त्यो कुरालाई हामीले सैद्धान्तिक रूपमा हेर्नुपर्छ। सिद्धान्तको कसीमा हेऱ्यौँ भने हामीले यो प्रश्नको जवाफ पाउँछौँ। यदि हामीले सिद्धान्तभन्दा बाहिर बसेर हेऱ्यौँ भने त्यो कुराको जवाफ पाउन हामीलाई मुस्किल पर्छ। अब ठुलो पार्टीको रूपमा हेर्ने हो भने त ठुलो पार्टी त नेपाल कम्युनिस्ट पार्टी छ, नेपाली काङ्ग्रेस छ, कतिपय मधेसवादी दलहरू पनि साइजमा उनीहरू चाहिँ सङ्गठनमा ठुलो देखिन्छन्। तर मूल रूपमा कम्युनिस्ट आदर्श, कम्युनिस्ट आन्दोलनका मूल्य र मान्यताहरूलाई कसले अँगालेको छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। हामीले हेऱ्यौँ भने नेपाल कम्युनिस्ट पार्टी मसाल मात्रै यस्तो पार्टी हो जसले कम्युनिस्ट मूल्य, मान्यता र आदर्शहरूलाई कायम राखेर ती आदर्शहरूलाई अगाडि बढाएर उसले आफ्ना गतिविधिहरू, आफ्ना आन्दोलनका कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ र जनताको बिचमा चाहिँ स्थापित छ। र यदि हामीले ती कुराहरू छोड्यौँ भने त
हामी नेकपा मसाल नै रहँदैनौँ। हामीले मूल्य मान्यताहरू छोड्यौँ भने नेकपा मसाल नै रहँदैनौँ। र जहाँसम्म तपाईँले भन्नुभयो मसालमा धेरै मान्छेहरू चाहिँ आए, तिनीहरू गए, ल हेरौँ नेकपा मसालमा हिजो काम गरेका मान्छेहरू आज कुन मूल्य र मान्यतामा छन् हामीले त्यो हेरौँ न त। मसाललाई अथवा मसालमा काम गरेर छोडेका मान्छेहरू आज कुन मूल्य मान्यतामा छन्। कोही मान्छेहरू मधेसवादी दलहरूमा गएका छन्, कोही मान्छेहरू काङ्ग्रेसमा गएका छन्, कोही मान्छेहरू नेकपामा गएका छन्, र उनीहरूले कम्युनिस्ट आदर्श उनीहरूसँग कहाँ छ अहिले। उनीहरू त्यो आदर्शलाई यदि अँगालिरहेका छन्, यदि उनीहरू त्यो आदर्शमा कायम छन् भने तपाईँले उठाएको प्रश्नको चाहिँ बारेमा छलफल गर्न सकिन्छ। यदि उनीहरू मूल्य मान्यताबाट अलग भएर उनीहरू बाहिर गएका छन् भने त त्यो हाम्रो विषयको कुरा होइन, त्यो उनीहरूको कुरा हो। त्यो उनीहरूले किन कम्युनिस्ट आदर्शबाट छोडे, उनीहरू किन चाहिँ आफ्ना मूल्य मान्यताहरूबाट अलग भए भन्ने कुराको जवाफ हामीले दिन सक्दैनौँ। त्यो जवाफ चाहिँ उनीहरूबाटै खोज्नुपर्छ। यो लोकतान्त्रिक विधिमा भनौँ न, यो दलीय विधिमा पार्टी ठुलो नभइकन एउटा चाहिँ देशलाई चाहिँ हाँक्न नसकिएला होइन, सबै जनताको मत लिन आवश्यक रहला। अब समय सापेक्ष हुन नसकेर जडसूत्रवाद जस्ताका कुराहरू पनि आरोपहरू लाग्ने त गर्छन्, तपाईँलाई थाहा नै छ होइन। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यहाँहरूले चाहिँ एउटै कुरा चाहिँ मूल्य मान्यता विधि भन्दै गर्दाखेरि पार्टी कहिले ठुलो हुन्छ, कहिले देशको बागडोर सम्हाल्छ र देशलाई चाहिँ एकदम उच्चतम विकासमा पुर्याउन सक्नुहुन्छ भन्न खोजेको हो मैले। नेकपा मसालले अहिले भइरहेको मसालले अस्वीकार गर्छ। हामीले बुझ्नु कहाँनिर पर्छ भन्दाखेरि नेकपा मसालले संसदीय प्रणालीलाई नै अस्वीकार गर्छ। संसदीय प्रणालीमा कुन पार्टी ठुलो र कुन पार्टी सानो भन्ने चाहिँ कुरालाई रणनीतिक रूपमा नै नेकपा मसालले अस्वीकार गरिसकेपछि हामी यो सिस्टममा कति ठुलो हुन्छौँ वा कति सानो हुन्छौँ भन्ने कुराले कुनै अर्थ राख्दैन। अहिलेकै सन्दर्भमा र वर्तमान राज्यको शासन सञ्चालन र वर्तमान व्यवस्थामा नेकपा मसाल ठुलो भए पनि यसले चाहिँ यसले आफ्ना क्रान्तिकारी चरित्रहरू गुमाउँदै गयो, यसले आफ्ना चाहिँ क्रान्तिकारी कार्यक्रमहरू गुमाउँदै गयो भने यसले केही गर्न सक्दैन। तर नेकपा मसालले जुन राजनीतिक लाइन अथवा जुन सैद्धान्तिक मान्यताहरू अगाडि सारेर आन्दोलनमा छ, जनताको काम गर्नु भनेको जनताका बीचमा जनताको साथमा रहनु भनेको सत्तामा बसेर मात्रै रहन्छ भन्ने हो र, सत्ता चलाउने मात्रै चाहिँ भन्ने हो र। तर जनताका कामहरू गर्नको लागि, जनतालाई चेतनशील बनाउनको लागि, जनतालाई सङ्घर्षमा उतार्नको लागि, जनताका बीचमा र जनताका समस्याहरूलाई उठान गर्नको लागि त सरकारभन्दा बाहिर रहेर पनि, आन्दोलनमा रहेर पनि जनतालाई चाहिँ सङ्गठित गरेर उनीहरूलाई चेतनशील बनाएर चाहिँ कम्युनिस्ट चाहिँ आन्दोलनलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ नेकपा मसालले त लगातार प्रमाणित गर्दै आइरहेको छ त। राष्ट्रिय जनमोर्चाले लगातार प्रमाणित गर्दै आइरहेको छ त। त्यो किन पनि देखिन्छ भने नेकपा मसालले जनताका एजेन्डाहरूलाई कहिले पनि छोडेको छैन, राष्ट्रिय जनमोर्चाले जनताका एजेन्डाहरूलाई कहिले पनि छोडेको छैन। जसरी अखिल छैटौँले विद्यार्थीका एजेन्डालाई कहिले पनि छोडेको छैन नि त। ठुला भनेको विद्यार्थी सङ्गठनहरू विद्यार्थीका एजेन्डा छोडेर तपाईँले देख्नुहुन्छ अहिले अनेरा सर्वीले सत्ताको दावेदारी गरिरहेको छ। अहिले नेपाली काङ्ग्रेसले सत्तामा भागभण्डा खोजिरहेको छ। ऊ चाहिँ प्रतिपक्षी दल हो, प्रतिपक्षी दल भइकन पनि उसले सत्तामा भागभण्डाहरू खोजिरहेको छ, विभिन्न संवैधानिक नियुक्तिहरूमा चाहिँ भागभण्डा खोजिरहेको छ, सरकारसँग बार्गेनिङ गरिरहेको छ। तर राष्ट्रिय जनमोर्चाले कहिले बार्गेनिङ गरिरहेको छ? अखिल छैटौँले कहिले चाहिँ बार्गेनिङ गरिरहेको छ? त्यो त गरेको। अखिल छैटौँ लगातार विद्यार्थीका मुद्दाहरू अगाडि उठाइरहेको छ, सरकारका गलत क्रियाकलापहरूको विरोध गरिरहेको छ। राष्ट्रिय जनमोर्चाले जनताका एजेन्डाहरू उठाइरहेको छ, देशको सार्वभौम सत्ताको बारेमा चाहिँ आन्दोलनहरूलाई उठान गरिरहेको छ, देशको अखण्डताको चाहिँ लागि आन्दोलनहरू उठान गरिरहेको छ, जनताका जनजीविकाका सवालहरूलाई चाहिँ उठाइरहेको छ भने नेकपा मसाल त जनताको बिचमै छ नि त। हामीले त्यसरी बुझ्नुपर्छ। जनताको बिचमा छौँ भन्दै गर्दाखेरि कति जनतालाई समेट्न सकिरहनु भएको छ, कुन कुन ठाउँमा जान, त्यो एउटा चाहिँ समस्या कहाँनिर भइरहेको छ भन्दाखेरि होइन, एजेन्डा ठिक छन्, मुद्दा ठिक छन्, तर तिनै मुद्दा लिएर तिन करोड नेपालीको माझमा जान सक्नु भएन, सबैलाई सचेत बनाउन सक्नु भएन नि त। जहिले पनि यिनै खोक्रा कुरा गरेर मात्र त नहोला भन्ने कुरा पनि छ नि। कुराहरू कसरी हुन्छन् भने हामीलाई कति मान्छेले भोट दिन्छन् र भोट दिन्नन् भन्ने आधारमा यसको निर्क्युल नगरौँ न। हामीलाई भोट मान्छेहरूले हामीलाई थोरै मान्छेहरूले दिए होलान्, हामीले भोट दिएका मान्छेहरूले पनि एजेन्डा उठाइरहेका छौँ।
हामीले रुखमा भोट हाल्ने मान्छेहरूका एजेन्डा उठाइरहेका छौँ, हामीले चाहिँ सूर्यमा भोट हाल्ने मान्छेहरूका एजेन्डा उठाइरहेका छौँ, हामीले हलोमा भोट हाल्ने मान्छेहरूका एजेन्डा उठाइरहेका छौँ, हामीले गाईमा भोट हाल्ने मान्छेहरूका एजेन्डा उठाइरहेका छौँ। आम जनताले कसलाई भोट हाल्छन् भन्ने कुरा छोडिदिउँ, आम जनताका एजेन्डा कसले उठाएका छ भन्ने कुरा चाहिँ हामीले निर्कुल गरौँ। काङ्ग्रेसले रुखमा भोट हाल्ने सबै जनताको एजेन्डा अहिले उठाइरहेको छ, तपाईले देख्नुहुन्छ। नेकपाले सूर्यमा भोट हालेका जम्मै जनताको एजेन्डा सम्बोधन गरिरहेको छ, त्यसका एजेन्डाहरू उठाइरहेको छ, तपाईले देख्नुहुन्छ। अहिले नेकपा कहाँ छ? अहिले नेकपा सत्तामा बसेर निश्चित पुँजीपतिहरूसँग चाहिँ बार्गेनिङमा छौ। त्यसका नेताहरू अहिले विभिन्न चाहिँ ओम्नी ग्रुप भयो, यति ग्रुपहरूसँग उनीहरूले पैसाको बार्गेनिङ गर्ने लुटको धन्दा मचाइरहेका छन्। जनताको भोट प्राप्त गरेर जसले लुटको धन्दा मचाइरहेको छ, जो भ्रष्टाचारमा डुबिरहेको छ भने उनीहरू चाहिँ जनताको मत बटुलेर भ्रष्टाचारमा डुबिरहेका छन् भने उनीहरूले चाहिँ जनताको बिचमा छन्, उनीहरू छन् भन्न मिल्छ? उनीहरूले त जनताको चाहिँ भावनामाथि खेलबाड गरेका छन्, जनताको मतको अपमान गरेका छन्, जनताको भोटको चाहिँ अपमान गरेका छन् र उनीहरू त लुटमा सामेल भइरहेका छन्, उनीहरू त भ्रष्टाचारमा सामेल भइरहेका छन्, उनीहरू सत्ताको खेलमा सामेल भइरहेका छन्। त्यसले गर्दाखेरि मैले सुरुमै भने सही रूपमा सैद्धान्तिक र चाहिँ वैचारिक रूपमा र कार्यक्रमिक रूपमा नै हेर्नुपर्छ, व्यवहारमा हेर्नुपर्छ। हामीले व्यवहारमा चाहिँ नहेर्ने, तर कुन राजनीतिक दल ठुलो छ र कुन राजनीतिक दल सानो छ भन्ने आधारलाई मात्रै हामीले चाहिँ मापदण्ड बनायौँ भने त हाम्रो निष्कर्ष ठिक निस्किँदैन नि त। हामीले त्यो रूपमा नै जनता भाषामा हेऱ्यौँ भने तपाईहरुका एजेन्डाहरू सही थिए भने जनताले तपाईलाई किन मत दिएनन्? सरल भाषामा हेर्यो भने फेरि उनै पार्टीहरू जो तपाईले ठिक छैनन् जनता त कुन कुरा हेर्नुस्, जनतालाई त किनिन्छ नि त। चुनावमा जनतालाई त चाहिँ भोट खरिद गरिन्छ। गरिब नेपालमा गरिबी त धेरै छ, जनताको भोट खरिद गरिन्छ, जनतालाई आतंकित बनाइन्छ, जनतालाई पैसा खुवाइन्छ, गुन्डा लगाइन्छ, अनि जनतालाई विभिन्न प्रकारका आश्वासनहरू बाँडिन्छ, अनि जनतालाई गलत प्रकारले भरम दिएर खरिद गरेका भोटहरू चाहिँ अधिकांश हुन्छन् र तिनै भोटहरूले नै चाहिँ उनीहरूले चुनाव जितिरहेका छन्। तर यो त एउटा उनीहरूले जनतालाई गलत प्रकारले आश्वासन बाँडिरहेका छन्। त्यसले गर्दाखेरि के हो भन्दाखेरि अहिले हेरौँ न, हामीले नेकपाका चाहिँ नेता राम कार्कीले त उनले के भने यदि चुनावमा पैसा भएको, मेरो खर्च भएको पैसा कसैले बेहोर्छ भने यो सांसद पद नै मैले बुझाउँछु। एकजना सांसदले किन त्यसो भन्छ भन्नुहोस् त? एकजना सांसदले चुनाव जित्नको लागि किन करोडौँ रुपियाँ किन खर्च गर्छ? एकजना गाउँपालिकाको अध्यक्षले चुनाव जित्नको लागि किन करोडौँ रुपियाँ खर्च गर्छ? र उसले सङ्गठन गर्नको लागि, मैले सुरुमा भने सङ्गठन गर्नको लागि, राजनीतिक दलको नेता हुनको लागि उसले पैसा किन खर्च गर्छ? यो प्रणालीभित्र जहिले पैसा खर्च गरेर नेता हुने प्रणाली कायम रहन्छ, पैसा खर्च गरेर चुनाव जित्ने प्रणाली कायम रहन्छ, गुन्डा लगाएर चुनाव जित्ने प्रणाली कायम रहन्छ, चुनावका बुथहरू कब्जा गरेर चुनाव जित्ने प्रणाली कायम रहन्छ, त्यति बेलासम्म जनताका चाहिँ आवाजहरू सम्बोधन नहुने, विकासमा गएको पैसामा भ्रष्टाचार हुने। विकासमा गएको पैसा किन भ्रष्टाचार हुन्छ भन्नुहोस् त? उसलाई त्यही पैसाले जितेर चुनाव चाहिँ नेता हुनु छ, मन्त्री हुनु छ, अनि उसले पैसा चाहिँ भ्रष्टाचार गर्दैन। त्यसकारण नेता हुने माध्यम नै भ्रष्टाचार भएको छ, नेता हुने माध्यम नै ठेक्कापट्टा भएको छ, नेता हुने माध्यम नै गलत प्रकारले चाहिँ असुलीहरू भएको छ, गुन्डागर्दी भएको छ। यो पनि कुनै तरिका हो? यो पनि कुनै चाहिँ एउटा प्रजातान्त्रिक प्रक्रिया हो? यो त प्रजातान्त्रिक प्रक्रियाको नाममा भइरहेको लुट हो, प्रजातान्त्रिक प्रक्रियाको नाममा भइरहेको भ्रष्टाचार हो। हामीले चाहिँ यो कुरा जनतालाई प्रष्टसँग बुझाउनुपर्छ र कर्मशः जनताले बुझ्दै पनि जानेछन् र यसरी बुझाउँदै जाने कुरा निरन्तर रूपमा भइरहन्छ। यो आजको आजै वा भोलिको भोलि नै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। ठिकै छ, खैर केही छैन। अब मैले विशुद्ध सम्भवतः मैले यो प्रश्न अब आउने प्रश्न गरिनँ भने अलिकता खल्लो रहन सक्छ, त्यो पनि अखिल छैठौँका पदाधिकारी भनौँ न, केन्द्रीय अध्यक्षसँग। सम्भवतः देशमा सबैभन्दा बढी अहिले चाहिँ चर्चामा रहेको विषय पनि भन्न रुचाउँछु, राजनैतिक रूपमा हेऱ्यो भने देश नै संघीयतामा गइसक्यो। तपाईँहरू चाहिँ संघीयताको विरुद्ध हुनुहुन्छ, संघीयता आवश्यक छैन भन्नुहुन्छ, कसरी लिइरहनु भएको छ? देश त संघीयतामा गइसक्यो, संघीय प्रणालीमा। देश त जान्छ नि, अब देश गयो भनेर हामी जान्छौँ त? देश त 2017 सालमा पञ्चायतमा गएको थियो नि त। देश त 2017 सालमा पञ्चायतमा गएको थियो, अनि हामी पञ्चायतमा, हाम्रो पार्टी पञ्चायतमा गयो त?
होइन अथवा अहिले त विभिन्न तपाईँको विभिन्न तरिकाले विभिन्न ढङ्गले देश त यिनीहरूले कहाँ कहाँ लैजान्छन् भन्ने कुरा त जान्छन्। देश त अब चाहिँ पञ्चायतले कालापानी लिपुलेक लिम्पियाधुरा भारतलाई बुझायो अनि हामी त्यतै जान्छौँ त, त्यो चाहिँ भारतको भन्न थाल्छौँ त। भारतले सीमा मिचिरहेको छ, सीमा मिचेको कुराको विरोध नगर्ने मान्छेहरू पनि यो देशमा धेरै छन् अनि हामी त्यही गरेर बस्छौँ त। हामी गलत निर्णयहरू गलत शासन प्रणालीहरूको पछि हामी लाग्दैनौँ। हामीले देशको आवश्यकता के हो, सङ्घीयता देशको आवश्यकता हो कि होइन भन्ने कुराको छिनोफानो हामीले गर्न जान्छौँ। हाम्रो मत के हो भन्दाखेरि सङ्घीयता देशको लागि अनावश्यक कुरा हो। राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, भौगोलिक रूपमा यी कुनै पनि कारणबाट सङ्घीयता उपयुक्त छैन भन्ने नेकपा मसालको मान्यता हो, राष्ट्रिय जनमोर्चाको मान्यता हो र अखिल छैटौँले पनि त्यो मान्यता राख्छ। र यो देशलाई सङ्घीयतामा लगिसकेपछि के भयो त? अहिले भट्टाचार हेर्नुहोस्, विकासको नाममा चाहिँ आएको पैसा कहाँ खर्च भएको छ? कर्मचारीहरूलाई तलब खुवाउन, सांसदहरूलाई तलब खुवाउन, मुख्यमन्त्रीलाई तलब खुवाउन 800-900 सांसद छन्, 100-150 मन्त्रीहरू छन्, 16 जना सभामुख र उपसभामुख छन्। 2 जना सभामुख र उपसभामुखले हुने देशमा 16 जना सभामुख र उपसभामुख छन्। 24 जना मन्त्रीले हुने ठाउँमा 100 जना भन्दा बढी मन्त्रीहरू छन्। 200 जना सांसदहरू भए हुने ठाउँमा 800 भन्दा बढी सांसदहरू छन्। एक ठाउँबाट शासन सञ्चालन हुने ठाउँमा 8 ठाउँबाट शासन सञ्चालन गरिएको छ। जुन शासन सञ्चालन एक ठाउँबाट हुन्थ्यो भने त्यसलाई 8 ठाउँ लगिएको छ। यो के हो भन्दाखेरि यो के को लागि लगिएको छ? यो देशलाई पछाडि लैजानको लागि, केही निश्चित मान्छेहरूको राजनैतिक स्वार्थ पुरा गर्नको लागि एउटा स्वार्थ समूहको राजनीतिक एजेन्डालाई नेपालमा लागू गराउन खोजिएको छ। देशको सार्वभौमसत्तालाई कमजोर बनाउनको लागि, नेपालको चाहिँ अखण्डतालाई कमजोर बनाउनको लागि सङ्घीयता ल्याइयो र अहिले सङ्घीयताको विरोधमा धेरै ठुलो जनमत छ। तपाईँले भने जस्तो होइन, ठुला राजनीतिक दलहरू सङ्घीयताको चाहिँ पक्षमा नेताहरू देखिए पनि जनताको तहमा जानुभयो भने यसको विरुद्धमा धेरै ठुलो जनमत छ र यो जनमत सङ्घीयताको विरोधमा आउँदाखेरि सङ्घीयता खारेज हुन्छ र हामी त्यो विश्वासमा छौँ। यो देशमा सङ्घीयता खारेज गर्न सकिन्छ भन्ने एउटा चाहिँ विश्वासमा हामीले जनतालाई सङ्गठित गर्दै जाने, जनतालाई बुझाउँदै जाने र अन्ततः सङ्घीयता खारेज गर्ने तहमा आन्दोलन गर्ने हो। र अब सङ्घीयता कहिले खारेज हुन्छ? अब यो आजको भोलि खारेज हुन्छ भन्न त सकिँदैन नि त। कहिले त्यसको चाहिँ विरुद्धमा जनताले बुझेर निर्णायक आन्दोलन गर्छन्, त्यहिले सङ्घीयता खारेज हुन्छ नि त। सङ्घीय प्रणाली गलत छ भन्दै गर्दाखेरि तपाईँले कस्तो प्रणाली ठिक छ त त्यो त दिन पर्यो नि, के राजतन्त्र ठिक छ त भन्ने कुरा आउन सक्छ नि। सङ्घीयता हामीले भन्दै गर्दा राजतन्त्र ठिक थियो भनेर हामीले कहिले भनेका थियौँ? जुन राजतन्त्रको विरुद्धमा लगातार हाम्रो पार्टीले आन्दोलन गरिरहेको छ र गणतन्त्रको लागि जुन पार्टीले लगातार आन्दोलन गरिरहेको छ त्यो पार्टीले राजतन्त्र ठिक थियो भन्ने कुरा त मिल्दै मिल्दैन। राजतन्त्र बेठिक थियो भनेरै नेपाली जनताले राजतन्त्रलाई आन्दोलनद्वारा विस्थापित गरेका हुन् र गणतन्त्र स्थापना गरेका हुन्। हाम्रो मत के हो भन्दाखेरि सङ्घीय प्रणाली फालेर देशको शासन सञ्चालन विकेन्द्रित, जनताका अधिकारहरू स्थानीय तहसम्म पुर्याउने, गाउँपालिकालाई अहिले भन्दा बढी शक्तिशाली बनाउने, गाउँपालिकामा पैसा पठाउने, त्यहाँ अधिकारहरू पठाउने र विकास जनताको अधिकार हो भन्ने कुरा स्थापित गर्नु पर्यो नि त। अहिलेसम्म विकासको सन्दर्भमा देखिएको कुरा के हो भने विकास भनेको नेताले चाहिँ जनतालाई भिखको रूपमा दिने, जनताले भिख माग्ने विकासको, र नेताले भिख दिए जस्तो चाहिँ ल मैले विकास दिएको छु है भन्दै नेता चाहिँ जाने, भाषण गर्ने र नेताले विकास गरिदिएको जुन एउटा गलत प्रणाली स्थापना गर्न खोजिएको छ। यसको ठाउँमा विकास जनताको अधिकार हो भन्ने कुरालाई स्थापित गराउन जरुरी छ। जहिलेसम्म विकास जनताको अधिकार हो भन्ने कुरा स्थापित हुन सक्दैन त्यति बेलासम्म अहिले जस्तै नेताले विकास दिने अनि जनताले चाहिँ त्यही विकास माग्ने तहमा, यो प्रणाली त गलत छ नि त। जनताको विकास भनेको गाउँ गाउँमा जनताका शिक्षा, स्वास्थ्य, रोजगार, चाहिँ यातायात, विद्युतीकरण लगायत जनताका जति पनि आधारभूत आवश्यकता छन् ती जनता बसेकै ठाउँमा जानुपर्छ, जनता रहेकै ठाउँमा जानुपर्छ र ती जनताको आधारभूत विकासको अधिकार हो भन्ने कुरालाई स्थापित गरेर जानुपर्छ र स्थानीय तहलाई अहिले भन्दा बढी शक्तिशाली बनाउने र विकासका बजेटहरू गाउँमा पठाउने र विकेन्द्रीकरणमा चाहिँ आधारित
एउटा शासन प्रणाली अपनाउने र काठमाडौँमा जुन केन्द्रीय शासन प्रणाली छ यसले परराष्ट्र मामिला हेर्ने भयो, यसले चाहिँ राष्ट्रिय सुरक्षा हेर्ने भयो, यसले चाहिँ मुद्राको कुराहरू हेर्ने भयो र केन्द्रीय तहबाट यी कतिपय अधिकारहरूलाई चाहिँ अथवा चाहिँ राष्ट्रिय महत्त्वका ठुल्ठुला परियोजनाहरू हेर्ने भयो। यी कतिपय मुख्य चाहिँ कामहरूलाई केन्द्रलाई दिएर बाँकी जनताका अधिकारहरूलाई, विकासका अधिकारहरूलाई गाउँ तहसम्म पुर्याउने र जनताका अधिकारहरू स्थापित गराउने भने यो बिचको सङ्घीयता त यो अर्को चुनाव नआउँदै यसलाई खारेज गरिदिए पनि केही फरक पर्दैन। यसले जनतालाई दिएको केही छैन। यहाँहरूको मोडलमा चाहिँ प्रदेश रहित स्थानीय तहलाई अधिकार दिने गरी कि एकात्मक नै हुनुपर्छ भन्ने छ। हो, एकात्मक शासन प्रणाली नै हुनुपर्छ र केन्द्रमा केन्द्रीय सरकार रहन्छ, केन्द्रीय संसद रहन्छ जसले केन्द्रीय संसदले नीतिहरू बनाउँछ, कानुनहरूको निर्माण गर्छ, संविधानमा चाहिँ यदि आवश्यक पर्यो भने संविधान संशोधन गर्ने, कानुनहरूको निर्माण गर्ने, देशको विकासको बारेमा छलफल गर्ने, बजेटको बारेमा छलफल गर्ने काम केन्द्रमा हुन्छ र स्थानीय तहमा यसको चाहिँ अधिकार जान्छ र एकात्मक शासन प्रणाली नै नेपालको लागि उपयुक्त शासन प्रणाली हो र त्यही अनुसार नै यहाँको शासन प्रणाली सञ्चालन गर्नुपर्दछ। सम्भवतः आज धेरै विषयमा छलफल गरियो। हाम्रा दर्शक महानुभावहरूलाई यो कुराले केही न केही प्रभाव पार्ला र आजको यस बसाइलाई बिट मार्दै विमलजीलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।